हाम्रीमोन नमस्ते र आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई अस्ति मैले एउटा माबुङ सेगेङको मिनी जुलुक बनेर एउटा भ्लग हालेको त्यसमा तपाईँहरूले धेरै माया दिनुभयो धेरै मन पराइदिनु भयो त्यसको साथैमा तपाईँहरूले सोध्नुहुँदै थियो त्यो जग्गा चाहिँ कहाँनिर हो भनेर सोध्नुहुँदै थियो आज म देखाउनेछु तपाईँहरूलाई प्रोपरली त्यतिखेर चाहिँ म पारीबाट देखाएको आज चाहिँ म वारीबाट उता देखाउनेछु फ्रन्टमा फ्रन्ट साइडपट्टि र हेर्नुहोस् होला यो भ्लगलाई अन्तसम्म वा यो नजारा यी यो चाहिँ यो बाटो चाहिँ मेरो घर जाने बाटो हो र यो पारी चाहिँ के भन्छ सुन्ताले मापुङ सेगेङ भन्ने चाहिँ यो पारी हो यो पारी देख्नुभयो कस्तो दामी जग्गा छ यो हेर्नुहोस् त यी ऊ माथि देख्ने चाहिँ यो जुन चाहिँ कुहिरो लागेको जग्गामा चाहिँ मङ्ले बजार हो यो चाहिँ यहाँ माथि चाहिँ मङ्ले बजार भन्छ यहाँ मुनि चाहिँ डल्लै दाल डरलाग्दो हुन्छ यो पारी चाहिँ दालको सिजनमा चाहिँ दाल डरलाग्दो एकदमै बेसी दाल निस्किने चाहिँ यो पारी हो र भोलि पर्सि दालको सिजनमा पनि म बनाउने छु र वेट गर्नुहोस् है त्यो जुन चाहिँ मैले मिनी जुलुक चाहिँ कहाँनिर देखाएको भनेर अलिक अगाडि जानुपर्छ अगाडि गएर चाहिँ म देखाउनेवाला छु वेट गर्नुहोस् है भिडियोलाई यति बेरमा तपाईँहरूले फलो गरिदिनुहोस् होला पेजलाई र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला धेरै गाउँ पुऱ्याइदिनुहोस् है यो भिडियोलाई म हावा घरमा आइपुगेको छु म र यो हावा घरबाट नजारा यहाँ हेर्नुहोस् न कि आम्मामामामामा यो यहाँ चाहिँ वारीपट्टि यो उरालो चाहिँ बमजने भन्छ बमजने जाने रोड यहाँ उरालो र यो पारी चाहिँ यस्तो दामी देख्छ यहाँ हेर्नुहोस् न यो पारी चाहिँ सुन्ताले भन्ने जग्गा जस्तो लाग्यो सुन्ताले र यसरी यहाँ हेर्नुहोस् न माबुङ सेगेङ चाहिँ यस्तो देख्छ यहाँबाट ए अझै अलिक उता जानुपर्छ त्यो जुन चाहिँ मिनी जुलुक देखाएको जग्गा चाहिँ हेर्नुहोस् है फाइनली आइपुग्यो त्यो मिनी जुलुक देख्ने जग्गा यहाँ हेर्नुहोस् ए वाओ क्या दामी खुबसुरत मजादार नजारा यो पारी हेर्नुहोस् है यो हो मिनी जुलुक जहाँ चाहिँ मैले देखाएको अस्ति मैले देखाएको चाहिँ यहाँबाट देखाएको यो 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 जग्गा छ नि यो ऊ माथि त्यहाँबाट चाहिँ मैले उँधो देखाएको यो पारी मिनी जुलुकको कमी छैन यो पारी यहाँ चाहिँ अहिले एकदमै त्यो हरियो परियोले गर्दाखेरि देखेको छैन भए पनि अब यो पारी चाहिँ एकदमै दामी जान देख्ने जग्गा हो यो पारी चाहिँ यो चाहिँ भोलि पर्सि अलिकति ड्राई सिजनमा चाहिँ दामी देख्छ यो जुलुक यो जुलुक सेमै हो यो ऊ तल घुमाउने हो ऊ तल यो घुमाउनेदेखि चाहिँ घुमाउनेदेखि चाहिँ उकालो यसो आएर त्यहाँबाट यसो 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 गरेर पुरा यसो घुमाउने यसो के भन्छ अब टर्निङै टर्निङ छ एकदमै जुलुक सेमै देख्छ हो पछि ड्राई सिजनमा अन्त यो पारी चाहिँ अब यो यहाँको मैले एकखेप भिडियो बनाएको थिएँ हाम्रो प्रकाश भाइसँग साउथ र वेस्टको बिचमा हो यो पानी खोला चाहिँ टिस्टा रे रङ्गित खोला हो यो चाहिँ र यहाँको नजारा चाहिँ यस्तो छ अहिले चाहिँ म जोरथाङ जाँदै गरेको मेरो कान्छी साथमा छ कान्छी सधैँ मेरो साथमै हो कान्छीले साथमा छोड्दैन कहिले पनि र अहिलेको नजारा यस्तो छ यो चाहिँ अब कहाँ भन्यो भने चाहिँ यो जग्गा चाहिँ पिपलेदेखि उकालो चढ्छ यहाँ चाहिँ यस्तो छ नजारा कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र किनकि अस्ति त्यो जुन चाहिँ मैले मिनी जुलुक भनेर भिडियो बनाएको त्यो भ्लगमा एकदमै बेसीले सोध्नुहुँदै थियो यो कुन जग्गा हो कुन प्लेस हो जग्गाको नाम भनिदिनु नि भनेर धेरैजनाले माया दिनुभयो झन्डै 4-5 लाखजनाले हेर्नुभयो त्यो भिडियोले मन पराइदिनु भयो त्यसैले गर्दा म आज फेरि बनाउनु कर लाग्यो यो भ्लग होइन तपाईँहरूलाई चिनाउनु देखाउनु जग्गा र हाम्रो वेस्ट सिक्किम पनि यस्तो दामी जग्गा छ तपाईँहरू आउनुहोस् होला जहाँ तपाईँहरू नर्थ सिक्किम इस्ट सिक्किम साउथ सिक्किम टाढो टाढोबाट हेर्दै हुनुहुन्छ भने चाहिँ आउनुभयो भने चाहिँ यो यहाँतिर पनि घुम्नु आउनुहोस् होला यस्तो दामी जग्गा छ यो चाहिँ ए कस्तो लाग्यो यो भ्लग एकदमै माया गरिदिनुहोस् र सपोर्ट दिनुहोस् होला भिडियोलाई धेरैको पुऱ्याइदिनुहोस् र फलो गर्नु नभुल्नुहोस् होला धेरैजनाले मेरो भिडियो हेर्नुहुन्छ तर फलो चाहिँ गर्नु भुलिनु हुँदो रहेछ तर फलो चाहिँ यसो मेरो भिडियो आयो भने चाहिँ एकखेप चेक गरिदिनुहोस् होला राम्रो लाग्यो भने फलो गर्नु नभुल्नुहोस् होला एकदमै तपाईँहरूको सपोर्ट चाहिएको छ बाई बाई